यहाँ 805 बीघा जमीन गोठगाउँ भन्ने ठाउँमा दिनुभएको थियो सरकारको तर्फबाट र उहाँले नै स्थापना गर्नुभएको विश्वविद्यालय हो पूर्वाञ्चल विश्वविद्यालय तर विराटनगरमा स्थापना भयो जग्गा दिइयो गोठगाउँ मोरङमा इन्टरसिटी पूर्व तर केन्द्रीय कार्यालय चाहिँ विराटनगरमा राखियो त्यस पछाडि 25-26 वर्ष पछाडि जब म त्यहाँ पुगेँ अहिले मैले त्यसलाई के गरिदिएँ त भन्दाखेरि विराटनगरबाट धेरै विरोधको बावजुद पनि विराटनगरबाट आफ्नै स्थानमा जानुपर्छ भनेर गोठगाउँमा लगेर राख्यो जुन सुन्दर हरैचार नगरपालिकामा पर्दछ उत्तरी बेल्ट हो मोरङको त्यो 805 बिघा जमिनमा 605 बिघा जङ्गल छ 200 बिघा इन्फ्रास्ट्रक्चरको लागि छुट्याइएको छ हामीसँग त्यत्रो जमिन हुँदाहुँदै पनि त्यसलाई डेभलप हामीले गर्न सकिरहेका थिएनौँ 20-25 वर्ष अगाडि केही भवनहरू बनेको तर कसैले पनि विराटनगरबाट त्यसलाई त्यहाँ नलगेको अवस्थामा ती भवनहरू सबै खण्डमा रूपान्तरित भएका थिए र त्यसलाई मर्मत सम्मान गरेर हामीहरूले अहिले विश्वविद्यालय सञ्चालन गरिराखेका छौँ पहिले सबै भाडामा सञ्चालित हुन्थे विराटनगर भाडाका भवनहरू त्यहाँ गइसकेपछि विश्वविद्यालय लगिसकेपछि म विराटनगरको मान्छे मेरो घर मेरो नागरिकता मोरङकै हो विराटनगरकै मेरो घर पनि विराटनगरमै छ यद्यपि म त्यहाँ भिसी भएर आउनुभन्दा अगाडि म 3-3.5 वर्ष अगाडि म काठमाडौँ ट्रान्सफर भइसकेका थिएँ किर्तिपुरमा स्कुल अफ म्यानेजमेन्ट भन्छ सोम टियु भन्छ जहाँ टियुको एमबिए पढाइ हुन्छ त्यहाँ म म्यानेजमेन्टको विद्यार्थी हुँ मेरो त्यहाँ नियुक्ति भएको थियो र ती म एमफिल र पिएचडीलाई पनि प्रोग्रामहरू पनि मैले हेर्ने गरेको थिएँ 3.5 वर्षको काठमाडौँकै बसाइ पछाडि मलाई ल तपाईँ जस्तो मान्छे त्यहाँ जानु पर्यो भनेर जब मलाई पठाइयो र जब मैले विराटनगरबाट गोठगाउँ सारेँ अपनत्व लिनको लागि मैले मेरो घरमा बसेर हुँदैन विराटनगरमा बसेर हुँदैन कहाँ बस्नुपर्छ त भन्दाखेरि विश्वविद्यालय भएकै ठाउँमा बस्नुपर्छ भनेर पुरानो क्वार्टरका भवनहरूलाई मर्मत सम्मान गरेर मात्रै होइन रङ रोगन मात्रै गरेर हामी ती बस्न थालेका छौँ ती बस्ने क्रममा एक दिन अलि धार्मिक प्रवृत्तिको मान्छे छु म त्यहाँ एउटा नागदेवीको मन्दिर छ भुल्के देवी भगवतीको मन्दिर छ सोमबार जहिले पनि म त्यहाँ दर्शन गर्न जाने क्रममा एक दिन म जाँदाखेरि जब म गाडीबाट ओर्ने एकजना वृद्धले मलाई सोध्नु नमस्कार गर्नुभयो मैले नमस्कार फर्काएँ अनि सोध्नुभयो मैले यहाँलाई चिनिनँ भने अनि नचिनेको मान्छेलाई किन नमस्कार गरेको भनेर मैले उहाँलाई भने भनिसकेपछि होइन गाडीबाट होलिनु भएको छ ट्र्याक सुट लाउनु भएको छ भन्नुको अर्थ तपाईँ यहीँ बस्नुहुन्छ कतै छेउछाउमा तपाईँ टाढाको मान्छे त होइन अनि त्यही भएर मैले चाहिँ अलि ऊ लागेर नै मैले परिचय गर्न खोजेको भन्दाखेरि मैले भने म यहाँ विश्वविद्यालयमा अहिले आएको छु मैले यति मात्रै भने उहाँहरूले विश्वविद्यालय भनेको एउटा सानो हस्पिटल छ त विश्वविद्यालयभित्र 50 बेड्सको त्यही सम्झिनुहुँदो रहेछ त्यहाँको मान्छेले र के भन्नुभयो त भने ए त्यो हस्पिटलको तपाईँलाई ठुलो डाक्टर हो भनेर भन्नुभयो अनि म हाँसेँ केही पनि भनिनँ त्यस पछाडि म विश्वविद्यालयमा गएर मैले मेरो टिमसँग के कुरा गरेँ त भन्दाखेरि विश्वविद्यालयलाई समुदायले चिन्दो रहेछ त्यसैले विश्वविद्यालयलाई सबैभन्दा पहिले समुदायमा चिनाउनु पर्यो समुदायमा लैजानु पर्यो त्यसैले 2077 सालमा एउटा नारा डेभलप गरियो त्यो नारा के त भन्दाखेरि पूर्वाञ्चल विश्वविद्यालय अब समुदायमा सबै प्राइभेट कलेजलाई मात्रै एफिलिएसन दिएको अन्य कुनै कलेजहरू छैन आफ्नो जम्मा 9 कलेजहरू छवटा विराटनगरमा छ 3 त्यही गोठगाउँ भन्ने ठाउँमा चल्छ त्योदेखि बाहेक समुदायमा कतै पनि यस्तो कलेज छैन सबै प्राइभेटलाई एफिलिएसन दिए अब यो भएन
जल्लाई एफिलिएशन दिए को छ जुन संतान अरु जन्माई सकियो त्यसलाई त स्ट्रेन्थेन हामीले गर्नै पर्छ कि त संतान जन्माउने हुँदैन थियो हैन लुलु लंगलो जन्मियो भने पनि त्यसलाई बलियो बनाउनु पर्छ भनेर हामीले अब नयाँ सम्बन्धन रोक्यो र दिएको सम्बन्धनलाई स्ट्रेन्थेन गर्ने एउटा प्रयास हामीले सुरु गरेका छौँ र त्यस पछाडि अब विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय अब समुदायमा भन्ने नाराका साथ हामीहरूले सम्बन्धन सुरु त्यो नारामा सबैभन्दा अगाडि आयो इलाम नगरपालिका इलाम नगरपालिकाले यत्रो कृषिजन्य वस्तुहरू हामी उत्पादन गर्दछौँ तर हामीसँग कृषि पढाउने यहाँ केही पनि छैन तिउले हर्टिकल्चरको मात्रै दियो हामीले बिएससिएजी चाहिएको छ भनिसकेपछि म र मेरो टिम हामी गयौँ इलाम गएर मेयर साहब इन्टायर त्यो जति पनि छ वडा समितिका सबै मान्छेहरू बसेर हामीले स्थान रोजेर त्यो स्थानमा ल यो स्थान चाहिँ उपयुक्त हुन्छ यहाँ खोल्नुहोस् यति बजेट चाहिन्छ तपाईँहरूलाई एक्सपर्टहरू पनि हामीले लिएर गएको थियौँ मेयर साहबले त्यो इन्टायर टिमले भनौँ न वडाका जति पनि वडा अध्यक्षहरू हुनुहुन्थ्यो जति पनि थियो र सर्वदलीय थियो वास्तवमा उहाँहरूले तुरन्तको तुरन्तै एउटा कमिटी गठन गरिदिनु भयो हाम्रै अगाडि र त्यस पछाडि उहाँहरूले सुरु गर्नुभयो त्यो करेज जसको सुरुवात यसै शैक्षिक सत्रदेखि भएको छ र त्यहाँ अहिले 48 विद्यार्थीहरू नेपाल अधिराज्यमा सबैभन्दा कम फीमा बिएससिएजी पढ्छ काठमाडौँमा बिएससिएजी पढ्नको लागि 12 लाख तिर्नुपर्छ प्राइभेट कलेजहरूमा चितवनमै पनि 10 लाख रुपियाँ तिर्नुपर्छ एग्रिकल्चर फरेस्ट युनिभर्सिटीको पनि 6-6.5 लाख रुपियाँ तिर्नुपर्छ हाम्रो आङ्गिक क्याम्पसमा गोठगाउँमा पनि 5.5 लाख रुपियाँ तिर्नुपर्छ तर इलाम नगरपालिकाले तपाईँहरूको अपरेसन कस्ट अपरेटिङ कस्ट भन्छ सञ्चालन खर्च मात्रै निकाल्ने कुराहरू गर्नुहोस् बाँकी रहेको सबै कुराहरू हामीहरू गरिदिन्छौँ र त्यहाँ त स्पष्टसँग लेखिएको छ हामीलाई उद्घाटन कार्यक्रममा बोलाउनु भएको थियो कार्यक्रम सुरु भइसक्यो स्पष्टसँग के लेखिदिनु भएको छ भन्दाखेरि इलाम नगरपालिकाद्वारा स्थापित होइन सञ्चालित इलाम सामुदायिक कृषि क्याम्पस त्यस्तै मोरङको धनफाल धन गाउँपालिका त्यहाँ राजवंशीहरू थारू समुदायहरू मोरङ्गेली थारूहरू राजवंशीहरू सतारहरू यिनीहरूको बाहुल्य भएको 12 क्लाससम्म पढ्ने त्यस पछाडि नपढ्ने काममा लाग्ने किनभने उनीहरू बाहिर गरेर नपढ्ने 1.5 घन्टा मात्रै 1 घन्टा मात्रै छ त्यहाँबाट विराटनगर तर उहाँ उनीहरू नजाने त्यो धनपाल थान गाउँपालिकाले पनि म पनि सञ्चालन गर्दछु म्यानेजमेन्ट छ बिएड उसले पनि भव्य भवन बनायो इन्फ्रास्ट्रक्चर त्यसरी नै डेभलप गर्यो हामीहरूले दियौँ त्यस्तै 1200 गाउँपालिका सङ्खुवा सभा जस्तो दुर्गम ठाउँमा त्यहाँ 1200 खोलाबाट माछा उत्पादन गरेर विदेशतिर सप्लाई हुँदो रहेछ निकै डलरमा आम्दानी गर्दा रहेछन् त्यहाँका मान्छेहरू त्यो 1200 गाउँपालिकाले पनि क्याम्पस माग्यो हामीहरूले दियौँ यो 3टादेखि बाहेक अरू समुदायका मान्छेहरूले पनि माग्नु भएको थियो तर समुदायले आफूलाई समुदाय भनेर पुष्टि गर्न सकेन कम्पनी रजिस्ट्रार कार्यालयमा 0 प्रफिटमा हामी चाहिँ सञ्चालन गर्ने भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेर आउनु हुँदो रहेछ सामुदायिक भनेर हामीले मानेको कि त जिल्ला कार्यालयमा दर्ता भएको हुनु पऱ्यो कि समाज कल्याण परिषदमा दर्ता भएको हुनु पऱ्यो कि नगरपालिका वा गाउँपालिकामा दर्ता भएको हुनु पऱ्यो समुदायको हो भनेर उनीहरूले सर्टिफाई गरेर मात्रै भए पनि भएन त्यहाँ भएको दर्ता नम्बर यति नै हो यो भनेर भाउनु पऱ्यो हामीले त्यो प्रावधान राखेको कारणले गर्दा यी लमहीको एउटा सामुदायिक लमही सामुदायिक कलेजले निकै प्रयास गरेका छ तर उसले त्यो कागज जुटाउन सकेको छैन इन्फ्रास्ट्रक्चर राम्रो छ उसको ऊ भन्छ नगरपालिकाले मलाई 1.5 बिघा जमिन दिएको छ जमिन दिने बित्तिकै तिमी सामुदायिक हुन्छौ यो ग्यारेन्टी छ
सामुदायिक हुनको लागि तिमीले के प्रमाण पेश गर्ने हो? कम्पनी रजिस्ट्रार कार्यालयमा जिरो प्रफिट जिरो लस मा चाहिँ मतलब स्थापित मतलब दर्ता गरिएकोलाई हामी सामुदायिक मान्दैन। त्यही क्रममा मेयर साथको फोन आयो, डाक्टर धवल शमशेर जबराजु मलाई अघिल्लो आर्थिक वर्षमै दिनु पर्यो हामीलाई भनेर उहाँले भन्नुभयो। हामीले चैत महिनामा खोल्छौँ मेयर साथ, यो हामीहरूको अहिले छैन, अर्को चैत महिनामा बरु हामी खोलिदिन्छौँ, त्यतिखेर अप्लाई गर्नुहोस्, सबै गरौँला भनिसकेपछि उपमेयरको टिम नै मौका पुग्नुभयो, हामीले फेसिलिटेट गऱ्यौँ र त्यस पछाडि यो प्रक्रियाहरू अगाडि बढेको छ। आज म यहाँ आइपुगेको छु यसको अर्थ यो होइन पूर्वाञ्चल विश्वविद्यालयले सबै यो दिइहाल्छ, त्यो पनि होइन। विश्वविद्यालयले कुनै पनि कलेजलाई मान्यता दिनको लागि सम्भाव्यता अध्ययन टोली आउँछ, त्यो विज्ञहरूको टोली हुन्छ, त्यो विज्ञहरूको टोलीले उसले हेर्छ र दिन्छ। प्रोजेक्ट हामीलाई चाहिँ मन परेको, हामीलाई के थाहा छ भन्दाखेरि यो मुस्लिम बाहुल क्षेत्र हो, त्यसैले सीमान्तकृत अल्पसङ्ख्यक, किनभने तराईमै जन्मी बढी हुर्की गरेको मान्छे, ती कार्यथलो बनाएको मान्छे, मलाई तराईको केही कल्चरहरू थाहा छ, म बुझ्छु। त त्यसै कारणले गर्दा जब मङ्गलदास महिला कलेजको लागि यसरी नगरपालिकाले बनाएको छ, त्यहाँ प्रोग्रामहरू दिनु पर्यो भन्ने क्रममा हुँदाखेरि अप्लाई गर्नुहोस्, हामीहरूको प्रक्रियाहरू यस्तो हुन्छ, हामी सकारात्मक हुन्छौँ। त्योदेखि बाहेक अहिले सबै कुराहरू भन्न मिल्दैन पनि, तर हामीले सकारात्मक रूपमा चाहिँ यसलाई किन लिएका छौँ त भन्दाखेरि दुईटा कारणले गर्दा। एउटा, एक व्यक्तिले महिला स्कुल अथवा महिला कलेज खोल्नको लागि जमिन दिएको छ, दोस्रो नगरपालिका आफैले भवन निर्माण गरेर फन्डहरूको व्यवस्था गरिदिएको छ भने हामीले किन अर्को एउटा विचार नथपिदिने? त्यो मामलामा चाहिँ हामी सकारात्मक छौँ। हामीहरूको फिजिबिलिटी स्टडी टिमले दिएको रिपोर्टको आधारमा मलाई लाग्छ चुनावभन्दा अगाडि त अलिक सम्भव छैन कि, नभए हामीले त स्ट्राटेजी के बनाएका थियौँ भन्दाखेरि वैशाखमै फिजिबिलिटी सकिदिने, टिम पठाइदिने सबैतिर। अहिले एकदमै धेरै समुदायको मान्छेहरू आउनु भएको छ, मैले सुने अनुसार एप्लिकेसनको संख्या नै यति बढी छ, बढी मतलब आएको छ कि अब त समुदायलाई पनि हामीले ब्रेक लगाउनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो तिन चार। मैले भने होइन, कम्युनिटीमा चाहिँ जानु दिउँ न, कम्युनिटीमा चाहिँ जाउँ। एउटा मङ्गल प्रसाद जीले कम्युनिटीमा शिक्षाको उज्यालो फैलाउनको लागि यत्रो प्रपर्टी दान गरेर जानुहुन्छ, एउटा नगरपालिकाले कम्युनिटीको महिलाहरू पढुन् शिक्षित हुन्, अहिले भर्खर मलाई सभासदज्यूले भन्दै हुनुहुन्थ्यो रुपेडियासम्म पुग्छन् यहाँ महिला कलेज नभएको कारणले गर्दा, उहाँ रुपेडियामा महिला कलेज छ, त्यसले झन् बढी उत्प्रेरित गरेको छ किन हामीले यहाँबाट हाम्रा नानीहरूलाई रुपेडिया पठाउनु होइन, यही हामीहरूको होस्। तर यो जुन सकारात्मक सोच पोजिटिभ थटको कारणले गर्दा डेभलप भएको यो सबै चिजहरू छ, म पनि पोजिटिभ थटप्रति विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा मलाई लाग्छ यहाँहरूको सपना अवश्य साकार होला। धेरै लामो कुरा गर्नको लागि अलिकति थ्रोटले पनि दिएको छैन, घाँटीले पनि दिएको छैन, र समय पनि अलि छोटो छोटै छ, यहाँबाट फेरि काठमाडौँ, काठमाडौँबाट फेरि चितवन जानुपर्ने, हामीहरूको अहिले कन्क्लेभ चलिराखेको छ, केही दिन अगाडि म्यानेजमेन्ट कन्क्लेभ भएको थियो अमलेखगञ्जमा, अब अहिले हेल्थ साइन्सको कन्क्लेभ छ हामीहरूको चितवनमा, त्यस पछाडि इन्जिनियरिङको कन्क्लेभ छ हामीहरूको धुरीकेलमा 17-18 गते। अब जे जस्तो भए पनि अहिले वास्तवमा जुरेको पनि हो,